अहिले हाम्रो चाहिँ 75 लाख जति चाहिँ हाम्रो इन्क्रिज भयो अहिलेसम्म चाहिँ अब अझै एक्सपान्ड चाहिँ हुँदैछ हाम्रो चाहिँ यो चाहिँ माछा भयो हाँस लोकल कुखुरा टर्की बट्टाई नै हो हामीसँग अहिले भएको चाहिँ लकडाउनको कारणले समस्या चाहिँ भइरहेको छ यो चाहिँ हाम्रो चाहिँ यो जुन माग थियो पोखरामा बुटोलमा चितवनमा डिमान्ड थियो त्यो डिमान्ड अनुसार चाहिँ हामीले चाहिँ पठाउनु पाइएको छैन र चल्ला जति हुर्केको छ सबै हामीले नै राख्नुपर्ने चाहिँ अहिले अवस्था छ यो चाहिँ खेती अब यस्तो खेती चाहिँ तत्काल खेती त नहोला अब मेन चाहिँ हाम्रो दाना खुवाउनलाई समस्या हो अरू त त्यस्तो खेती चाहिँ हुँदैन किन पाले पनि भोलिको दिन अन्डा दिइहाल्छ अन्डा चाहिँ भोलि मार्केटमा गइहाल्छ मेन कुरा चाहिँ दाना चाहिँ हामीले पुऱ्याउन सक्ने कि नसक्ने भन्ने चाहिँ हो पहिला चाहिँ मेरो चाहिँ अरू नै यो पार्टभन्दा अलिक फरक पार्टबाट चाहिँ म यहाँ आएको हो यो क्षेत्रमा यो मेन कुरा चाहिँ हाम्रो यो ठाउँमा चाहिँ कृषिलाई कसैले पनि अलिकति महत्त्व नदिएको कारणले चाहिँ कृषिमा चाहिँ यहाँको मान्छेहरूलाई यहाँको युवाहरूलाई चाहिँ गरे हुन्छ है भनेर प्रेरणाको स्रोत बन्नको लागि नै गराएको मैले खास मुखी पनि हुनुहुन्छ होइन तपाईँले यसरी कृषि कर्म गर्दै गर्दा यहाँका युवाहरू यो क्षेत्रमा आकर्षित भएको पाउनु भएको छ कि छैन तपाईँले प्रेरणा दिने काम गरेका छु भनिरहँदाखेरि प्रेरित कतिको छन् यहाँका समाजका युवाहरू प्रेरित त यो लाइनमा जस्तो यहाँ आएर हेर्ने मान्छेले गरे हुँदो रहेछ भन्ने चाहिँ भानमा छ भइसकेको छ अब हामी कति सक्सेस हुन्छौँ भन्ने एउटा चाहिँ कुरा हुन्छ होइन हामी सक्सेस हुँदा दिन उनीहरू पनि यो सँगसँगै हामीसँगै हातेमालो गरेर हिँड्छौँ भन्नेहरू चाहिँ धेरैजना चाहिँ युवाहरू छन् जस्तो बाँझो खेतहरू बाँझो जमिनहरू चाहिँ थुप्रै छन् अहिले यहाँ पनि हामीले गर्दा नि सुरुवात गर्दै बाँझै थियो हामीले बाँझो जमिनै लिएर सुरुवात गऱ्यो तर अगाडि चाहिँ अरू यहाँको युवाहरू दायाँ बायाँ पर्वतदेखि पनि आउनुहुन्छ दायाँमा सबैले चाहिँ यहाँको चाहिँ हामीलाई पनि सिकाउनु पर्छ हामीलाई पनि उ गर्नुपर्छ भन्नेहरू चाहिँ हुनुहुन्छ एकदमै एकजनाले सञ्चालनमा ल्याउनु भएको छ र तपाईँहरूले लागत चाहिँ सुरुमा लगानी कति गर्नुभयो त्यो त्यो हामीले चाहिँ यहाँ चाहिँ विशेष गरेर माछालाई फोकस गरेको छौँ माछा चाहिँ अहिले हाम्रो चाहिँ
140,000 चाहिँ घुरा हालेका छौँ यो पोखरीमा चाहिँ चारवटा पोखरी गरेर 140,000 घुरा छ र हाम्रो चाहिँ हाँसहरू चाहिँ लगभग अहिले 1500-1600 चाहिँ हाँसको चल्ला र माउ गरेर 1500-1600 जति छ अनि टर्कीहरूको पनि उत्पादन भयो टर्की चल्लाहरू हामी बिक्री वितरण पनि गरिरहेको छौँ त्यस्तै गरेर लोकल कुखुराहरू पनि अहिले हामीसँग 700-800 जति चल्लाहरू चाहिँ उठिसकेको अवस्था छ त्यस्तै अनि बट्टाई चाहिँ हामीसँग लगभग लगभग 2000 चाहिँ अबको 2000 जति चाहिँ हाम्रो चल्ला चाहिँ 2000 जति छ अहिले र खरायो पनि अलिअलि चाहिँ खरायोहरू पनि छ प्लान चाहिँ अब मेरो पानी चाहिँ मासिक चाहिँ लगभग 2 लाख चाहिँ बचाउने प्लानिङ हो यहाँबाट चाहिँ मासिक 2 लाख रुपियाँ बचाउने टार्गेट हो अब यहाँ चाहिँ अहिले चाहिँ लकडाउनको कारणले चाहिँ मार्केटमा जान पठाउन पाइराखेको छैन माछा पनि हामीहरूको आजकल एग्रो फार्म भनेर वालिङमा चाहिँ यसैको पसल पनि छ त्यो पसल पनि बन्दको अब रहेको अवस्था हो अहिले चाहिँ त्यहाँ पसलमा पनि अब बिक्री वितरण ठप्प छ त्यो कारणले नै अहिले चाहिँ व्यापार चाहिँ सुन्ने जस्तै छ अब यहाँ कोही आउनुहुन्छ भने चाहिँ हामी यहाँबाट दिइरहेको छौँ नत्र भने चाहिँ लगभग सुन्ने नै छ अहिले व्यापार चाहिँ हाम्रो यहाँको उत्पादन चाहिँ विशेष गरेर पोखरा र बुटोल अनि हाम्रो लोकल मार्केटमा चाहिँ वालिङ नै हो हाम्रो फोकस चाहिँ वालिङ नै हो त्यसपछिको मार्केट भनेको ठुलो मार्केट चाहिँ पोखरा र बुटोल नै हो भनेदेखि सरकारले मेन चाहिँ टेक्निकली सपोर्ट चाहिँ सबभन्दा मेन पार्ट हो टेक्निकली सपोर्ट्सहरू चाहिँ सरकारले चाहिँ उपलब्ध एकदम सहज तरिकाले उपलब्ध गराइदिया भए चाहिँ एकदम सजिलो हुन्थ्यो म आफैले पनि यो पोखरी सुरु गर्ने बेलामा बनाउने बेलामा टेक्निकली सपोर्ट मैले धेरै खोजेँ तर त्यति बेला पाइनँ मैले अनि युट्युबहरू गुगल सर्चहरू गरेर नै आफ्नै तरिकाले बनायो यो होइन अनि पछि चाहिँ उहाँहरू पनि पछि चाहिँ पोखरी बनिसकेपछि आउनुभयो होइन आइसकेपछि चाहिँ अलिक पछि चाहिँ आउनुभयो पछि आइसकेपछि उहाँले चाहिँ यसमा यसो मिलाउनु पर्छ यो चाहिँ भनेर टेक्निकल सपोर्टहरू चाहिँ दिनुभएको छ अहिले चाहिँ रेगुलर चाहिँ मलाई लगभग फोनको भरमा यता चाहिँ टेक्निकल सपोर्ट चाहिँ पाइरहेको छु तर सुरुवात गर्नभन्दा पहिल्यै नै टेक्निकल सपोर्ट्सहरू चाहिँ को व्यवस्था हुने होइन अनि यो जग्गा जमिनहरू पनि उपलब्ध चाहिँ पर्याप्त मात्र जस्तो हाम्रो यो सरकारी जग्गा जमिनहरू पनि बाँझो त्यो खाली छ यस्तो यस्तोमा पनि लिजमा भए लिजमा सरकार आफैले गभर्मेन्ट आफैले लिजमा दिएर युवाहरूलाई चाहिँ रोजगारको सिर्जना गराइदियो भने त्यो चाहिँ अलिक बेटर हुन्छ कि होइन हाम्रो त अब खेतबारीहरू जति पनि छ होइन कतामा चाहिँ हामीले सुरुवात गरेका छौँ र यसको चाहिँ हामीले चाहिँ वार्षिक चाहिँ भाडा तिर्ने गरेछौँ वार्षिक हाम्रो चाहिँ यो पत्तिरो पनि एभरेजमा चाहिँ 10,000 एभरेजमा हामीले लिएको हो यो चाहिँ कृषिमा चाहिँ दुःख गर्नुपर्छ अलिकति मेहनत चाहिँ बढी नै छ मेहनत अलिकति मेहनत गर्ने अलिक टेक्निकल्ली एडभाइजरहरूसँग टेक्निकल्ली सपोर्ट लिएर काम गर्ने भने यसमा बेनिफिट चाहिँ अत्याधिक चाहिँ मैले देखेको छु अहिले जस्तो अब अहिले चाहिँ हाम्रो उत्पादन भनेको एकदम न्यून छ नेपालको उत्पादन भने विदेशीबाट आउने पनि सबै युवाहरूलाई के भन्न चाहन्छु भने यहाँको बेरोजगार युवाहरू विदेशबाट फेरि फर्केर आउने युवाहरूलाई कृषि कर्म चाहिँ गर्दा एकदमै राम्रो कृषि कर्ममा जतिको बेनिफिट अरूमा छैन यहीँको उत्पादन भयो भने यहीँ खपत हुन्छ र बाहिरबाट ल्याउन पर्दैन र यो खपत भएको भइसकेपछि हामीलाई इन्कम त अटोमेटिकली बढ्ने नै भयो अब यो जुन विदेशबाट धेरै सङ्ख्या फर्केर आउँदैछ अब ती युवाहरूलाई चाहिँ देशमै केही गर्नुपर्छ ठाउँ छ अर्थात् यहीँ पनि हुनसक्छ है भन्नको लागि के भन्न चाहनुहुन्छ अब अहिले यो सङ्क्रमणको अवस्थामा अब जति पनि अब विदेशबाट अब नेपालमा आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु आफ्नो पाखो पखेरोहरूलाईमा चाहिँ युटिलाइज गरौँ अब पुरानो प्रविधिबाट होइन नयाँ प्रविधिबाट कनेर खेतीहरू गरौँ होइन बेमौसम तरकारीहरू उत्पादन गरौँ अरू जस्तो अब हाम्रो यो कुखुरा पालनहरू हाँस पालन माछा पालनहरूमा आत्मनिर्भरता चाहिँ हुनपर्छ हाम्रो नेपाल आत्मनिर्भर भयो भने नै हामी क्रान्ति ल्याउने नै यो कृषिले नै हो अरूले त क्रान्ति चाहिँ ल्याउँदैन पक्कै पनि